रेशम चौधरी प्रकरण र सरकारको नयाँ अध्यादेश बारेमा देशभरिबाटै जनताले जनाए विरोध। रविलाई मिच्छाने र बालेनको आपत्ति। सरकारले ल्याएको नयाँ अध्यादेश फिर्ता लिनुपर्छ। रेशम चौधरी छुटाउन ल्याएको अध्यादेश राष्ट्रपति कार्यालयमा पुग्यो। अध्यादेशको विरोधमा गगन र विश्व प्रकाशसँगै उभिए प्रदीप पनि। सरकारको स्पष्टीकरण हिंसात्मक गतिविधिमा संलग्नलाई मूलधारमा ल्याउन अध्यादेश। फेसबुकमा चिन्जान भएका बालबालिकालाई बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। रेशम चौधरी छुटाउने अध्यादेशले घेरिए शेरबहादुर देउवा। अध्यादेश ल्याएर रेशम चौधरीलाई माफी दिने प्रयास लोकतन्त्रको उपहास भन्दै शेखर कोइरालाको भनाई। मोरक्कोको रणनीतिक मास्टर प्लान मेसी मात्रै होइन पुरै टिमलाई रोक्ने छ। क्रोएसियाको तयारी। अध्यादेश ल्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिएका थिए सहमति। नारायण काजीको विरोध। सुनधाराको मूलधारा नष्ट गरिएकोमा काठमाडौँ महानगरले जनायो आपत्ति। नयाँ सांसदको स्वागत अघि बागमती प्रदेशसभा भवन चिटिकै पारिनै। रेशम चौधरी लगायतलाई छुटाउन राष्ट्रपति समक्ष पठाएको अध्यादेशमा आखिर के छ त? यसबारे पुरै जानकारी। अध्यादेश बारेमा मानव अधिकार आयोगले माग्यो सरकारसँग जानकारी। रेशम चौधरी लगायतलाई छुटाउन अध्यादेश जारी गर्ने लगायतका मन्त्री परिषदका 7 निर्णय भएका छन् र ती 7 निर्णयमा के भनिएको छ यसबारे पुरै जानकारी। तरलतामा सुधार आइरहेको छ भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने। जाजरकोट जीव दुर्घटनामा मृत्यु हुनेको संख्या 11 पुग्यो। भरतपुरमा विवाह भोज खाएका 500 जना एकसाथ बिरामी। रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहा गर्न अध्यादेश ल्याइयो भन्दै सरकारको भनाई। बहुविवाह आरोपी समानुपातिक सूचीका सांसद विरुद्धको रिटमा सर्वोच्चले माग्यो प्रमाण। 1 वर्षमा वैदेशिक रोजगारीमा गएका 1469 जनाको मृत्यु। भारतीय र चिनिया सेना बीच 2.5 वर्षपछि फेरि भिडन्त। रेशम चौधरीकै लागि थपिएको फौजदारी संहिताको उपदफा 9 मा आखिर के छ त? यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपति कार्यालय पुग्यो नयाँ अध्यादेश। राष्ट्रपतिले के गर्लिन् यसबारेमा महत्त्वपूर्ण खबर। आइजिपीमा धीरजकै निरन्तरताको तयारी। अध्यादेश मार्फत 30 वर्ष हटाउने। काठमाडौँ महानगर र बालेन शाहका 7 काम जसले चर्चा पाए निरन्तरता पाएनन्। बालेन शाह समस्यामा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 27 गते मंगलबार इस्वी सम्वत 2022 डिसेम्बर 13 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। रेशम चौधरी छुट्याउन ल्याएको अध्यादेश राष्ट्रपति कार्यालय पुगेको प्रसङ्गबाट। रेशम चौधरीलाई रिहा गर्ने गरी सरकारले ल्याएको अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास पुगेको छ। राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालले अध्यादेश आइपुगेको जानकारी दिए। आइतबार बसेको मन्त्री परिषद बैठकले राजनीतिक आन्दोलनमा सहभागी भएकाहरूको मुद्दा फिर्ता लिने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न अध्यादेश ल्याएको थियो र उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पठाइएको छ। अध्यादेशमाथि राष्ट्रपतिको निर्णय बारेमा पूर्वानुमान गर्न नसकिने सञ्चार विज्ञ ढकाल बताउँछन्। बल्ल अध्यादेश आएको छ। उनले भने सरकारले आफ्नो कुरा प्रश्न पार्ला, राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने बारेमा पूर्वानुमान गर्न सकिँदैन भन्दै बताइएको छ। यद्यपि रेशम चौधरीलाई छुटाउन ल्याएको अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको छ। राष्ट्रपतिले भने के गर्छन् दर्शक महानुभावहरू यसबारेमा थप अपडेट आएपछि तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। हाम्रो च्यानलसँग जोडिरहनुहोला। सरकारले हिंसात्मक गतिविधिमा संलग्नलाई माफी दिएर मूलधारका शान्तिपूर्ण राजनीतिमा ल्याउनका लागि सरकारले मुलुकी फौजदारी संहिता संशोधन गर्न लागेको स्पष्ट पारेको छ। यो अध्यादेश जारी भएपछि जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई समेत माफी दिएर जेलबाट छुट्नेछन् र मङ्सिर 25 गतेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकमा योगदान गर्न चाहने सबैलाई अवसर दिनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको मन्त्री कार्कीले बताएका छन्। दर्शक महानुभावहरू मुलुकलाई अहिले शान्ति चाहिएको छ, एकता चाहिएको छ, विकास र समृद्धि चाहिएको छ। कार्कीले भने त्यसका निमित्त सबैको योगदान रहोस् भन्ने उद्देश्यका साथ यो अध्यादेश सिफारिस भएको हो भन्दै उहाँले बताउनु भएको छ। मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई मूलधारमा ल्याउने उद्देश्य सरकारको रहेको उनले बताए। विगतका सरकारले पनि यसरी माफी दिने गरेको भन्दै उनले सरकारको निर्णय बचाउ पनि गरेका छन्। रेशम चौधरीलाई जेलबाट छुटाउनका लागि मुलुकी फौजदारी संहिता संशोधन गर्न अध्यादेश ल्याएको भन्दै सरकारको घोर विरोध भने भइरहेको छ। त्यसैगरी यता मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट सत्ता गठबन्धन स्पष्ट बहुमत ल्याउन सफल नभएपछि प्रधानमन्त्री शेरबहादुर देउवा साना दल र स्वतन्त्र सांसद मिलाउने प्रयासमा छन् भने सरकार गठनका लागि अथवा अरू दललाई सरकारमा ल्याउनका लागि जुन सरकारले अध्यादेश ल्याएको छ
त्यो अध्यादेशले गर्दा अथवा रेशम चौधरी छुट्याउने अध्यादेशले गर्दा शेरबहादुर देउबा भने घेरिएका छन्, नेताहरूबाट घेरिएका छन्, जनताबाट पनि घेरिएका छन् भने अहिले विभिन्न व्यक्तिहरूले सरकारले ल्याएको नयाँ अध्यादेशको बारेमा सबैले विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यसकारण शेरबहादुर देउबा सबैको बीचमा घेरिएका छन्। दर्शक महानुभावहरू, बालेन शाहले काठमाडौँ महानगरपालिका प्रमुखको जिम्मेवारी सम्हालेको 6 महिना बित्यो। निर्वाचन अगाडि चर्चाको शिखरमा रहेका मेयर बालेन शाहले कार्यभार सम्हालेसँगै प्रशंसा र आलोचना दुवै खेपेका छन्। महानगरले चालेका कतिपय कदमलाई लिएर मानिसहरूले प्रशंसा गरेका छन् भने कतिपय घटनामा उनी तीखो आलोचनामा पनि परेका छन्। केही दिन अगाडि थापाथली स्थित बागमती किनारामा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाउन लगेसँगै उनको चर्चा अझ झन बढेको छ। सो विषयलाई लिएर सामाजिक सञ्जाल र पक्ष र विपक्षमा उत्रियो। एक थरी सार्वजनिक सम्पत्ति संरक्षण गर्नुपर्ने भन्दै उनको पक्ष लिइरहेका छन् भने अर्का थरी विकल्प बिनै सुकुम्बासी बस्ती हटाउन गलत भएको भन्दै आवाज उठाइरहेका छन्। दर्शक महानुभावहरू, यो सँगै बालेन शाहले विभिन्न कामहरू गर्दै आइरहेका छन्। त्यसमध्ये केही काम सफल भए त केही काम असफल पनि भए। दर्शक महानुभावहरू, यानि कि जसले चर्चा पाए तर निरन्तरता भने पाउन सकेनन्। दर्शक महानुभावहरू, जस्तै टुकुचा खोलाको नै विषय उठाउँ। यो कामले अगाडि निरन्तरता पाउन सकेन। त्यसैगरी सुकुम्बासी बस्तीको तपाईहरुलाई थाहा नै छ। दर्शक महानुभावहरू, त्यसैगरी टुकुचा खोलामाथि बनेका घरहरू भत्काउने अथवा घरहरू फाल्ने पनि बताइएको थियो। यो काम पनि अगाडि बढ्न सकेन। यद्यपि बालेन शाह भने आफ्नो काममा प्रतिबद्ध रहेका छन्। केही समय अगाडि विभिन्न आलोचनाहरू पनि भए। अदालतले त्यो काम रोक भन्दै आदेश पनि दियो। विभिन्न राजनीतिक दलका नेता पनि बालेनमाथि खनिए। केही सेलिब्रिटीहरू पनि खनिए र साथमा केही जनता अथवा पार्टीका कार्यकर्ताहरू पनि बालेनमाथि खनिएका थिए। दर्शक महानुभावहरू, यद्यपि बालेन शाहले सबैलाई सम्हालेरै अगाडि लग्ने समेत बताइसकेका छन्। दर्शक महानुभावहरू, सरकारले ल्याएको अध्यादेशमै कंग्रेस भित्रकै नेताहरू विपक्षीमा रहेका छन्। दर्शक महानुभावहरू, शेरबहादुरको विपक्षीमा उनीहरू गएका छन् र यो अध्यादेश गलत छ, यसलाई तुरुन्तै हटाउनुस् भन्दै उहाँहरूले बताउनु भएको छ। दर्शक महानुभावहरू, सरकारले ल्याएको अध्यादेशको विरोधमा नेपाली कंग्रेसका 3 नेता गगन कुमार थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल एक ठाउँमा उभिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका पौडेल अध्यादेशको विरोधमा 2 महामन्त्रीसँगै उभिएका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले रेशम चौधरी लगायतलाई माफी दिन सक्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याएको थियो। यो अध्यादेश राष्ट्रपति कार्यालयमा पनि पुगिसकेको छ भने दर्शक महानुभावहरू, कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा केन्द्रीय सदस्य पौडेल मिलेर यसको विरोध गरेका छन्। आइतबार बसेको मन्त्री परिषदीय बैठकले अध्यादेश ल्याउने निर्णय गरेपछि महामन्त्री शर्माले ट्विटर मार्फत विरोध जनाएका थिए भने अहिले पनि विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, सरकारले जुन तरिकाले यो अध्यादेश ल्याउन लागेको छ यो खारेज हुनुपर्छ। यो अध्यादेश कदापि पनि राम्रो होइन, जनताको विपक्षमा छ। जसले गल्ती गरे उसले सजाय पाउनु पर्छ। यो अध्यादेश जनता विरुद्ध ल्याइएको छ, त्यसकारण सरकारले यो अध्यादेश फिर्ता लिनुपर्छ भन्दै गगन थापा र विश्वप्रकाश शर्मा खम्बा बनेर उभिएका छन्। दर्शक महानुभावहरू, यसपछि कंग्रेस पार्टीमा केही हलचल पनि भएको छ। दर्शक महानुभावहरू, अहिले गगन थापा प्रधानमन्त्री बन्ने होडमा अथवा प्रधानमन्त्री बन्ने उम्मेद्वारका रूपमा रहेका छन् र त्यसैगरी अहिले प्रधानमन्त्री रहेका शेरबहादुर देउबालाई टक्कर दिने तयारीमा उनी रहेका छन्। यद्यपि अहिले उनले आफ्नै सरकारले ल्याएको अध्यादेशको विरोध गरेका छन्। दर्शक महानुभावहरू, रेशम चौधरी लगायतलाई छुटाउन अध्यादेश जारी गर्ने लगायतका मन्त्री परिषदका 7 निर्णयहरू के हुन् त? दर्शक महानुभावहरू, आउनुस् तपाईहरुलाई ती सरकारले गरेका 7 निर्णयहरू बारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, मुलुकी फौजदारी कार्यविधि संहिताको पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। सरकारले टिकापुर हत्याकाण्डमा दोषी ठहर भई कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी लगायतलाई आममाफी दिन मिल्ने गरी ल्याएको अध्यादेश ल्याएको हो। अध्यादेश सम्बन्धी मन्त्री परिषदका 7 निर्णयहरू यस प्रकार छन्। दर्शक महानुभावहरू, 1 नम्बरमा अर्थ मन्त्रालय सार्वजनिक संस्थान सुझाव समितिलाई थप प्रभावकारी र समावेशी बनाउन 2 जना महिला सदस्य थप गर्ने। 2 नम्बरमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय सम्बन्धी गोदक स्वयक 132 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकार तोक्ने। 3 नम्बरमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 मा जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यसैगरी 4 नम्बरमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने। त्यसैगरी 5 मा वन वातावरण मन्त्रालय सम्बन्धी
काली गण्डकी कोरिडोर न्यू बुटवल बर्दघाट आयोजनाको 220 केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने। 6 नम्बरमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री राम आधार शाहलाई नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टर तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने। 7 नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टर तर्फका सचिव श्री सुरेश आचार्यलाई शहरी विकास मन्त्रालयको सचिव पदमा सरुवा गर्ने। दर्शक महानुभावहरू, मन्त्री परिषदले यी 7वटा निर्णयहरू गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रेशम चौधरीको विषय अथवा सरकारले ल्याएको नयाँ अध्यादेश बारेमा समेत बोलेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले भने पहिले नै विरोध गर्दै आएका छन् र अहिले पनि विरोध गरिरहेका छन्। त्यो अध्यादेश तुरुन्तै फिर्ता हुनुपर्छ। त्यो अध्यादेश सरकारले गलत ल्याएको छ, जनताको पक्षमा छैन। जसले सजाय पाउनुपर्ने हो त्यसले सजाय पाउनै पर्छ भन्दै रविलामी छानेले बताएका छन्। दर्शक महानुभावहरू, सरकार कति निर्लज्ज निर्यताका साथ काम गरिरहेको छ, यसबाटै प्रष्ट हुन्छ भन्दै उहाँले बताउनु भएको छ। सत्ताका लागि जे पनि गर्न सक्ने, सत्ताको लागि जुनसुकै काम गर्ने यस्तो सरकारले अलिकति भए पनि लाज मान्नुपर्ने हो। तर अवशोष सरकार त्यो अवस्थामा छैन। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यसबारेमा थप कुरा राखेका छन्। दर्शक महानुभावहरू, जुन अध्यादेश ल्याइएको छ यो अध्यादेश ठिक नभएको मेयर बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप केही जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, जाजरकोटमा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। छेडागाडा नगरपालिका 5 भिरपाटीमा सोमबार दिउँसो भएको दुर्घटनामा 9 जनाको घटनास्थलमै र 2 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी माधव श्रेष्ठले बताउनु भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय प्रवक्ता श्रेष्ठका अनुसार मृत्यु हुनेमा सवारी चालक भगवतीमाई गाउँपालिका 2 दैलेखका मानबहादुर रावत रहेका छन् र यससँगै 10 जना अन्य व्यक्ति रहेको पनि बताइएको छ। चितवनमा विवाह भोज खाएका 500 जना एकसाथ बिरामी परेका छन्। तपाईहरुले साँचो सुन्नुभयो। भरतपुर स्थित चितवन गार्डन रिसोर्ट सीजीआरमा गत 23 मा बिहे भोज खाएका उनीहरू बिरामी परेका हुन्। बिरामी भएका मध्ये 30 जना भन्दा बढी उपचारका लागि नेशनल सिटी अस्पतालमा भर्ना भएका छन्। अस्पतालका प्रबन्ध निर्देशक विक्रम अधिकारीले एउटै भोजमा सहभागी 65 जना अस्पताल आइपुगेको बताएका छन्। एउटै भोजमा सहभागी भएर पखाला बान्ता ज्वरो आएका बिरामीहरू अस्पताल आउने उपचार गर्ने जाने क्रम अहिले पनि चलिरहेको छ भन्दै अधिकारीले भने फुड पोइजनका कारण बिरामी परेको हुन सक्छ, त्यही अनुसार उपचार भइरहेको छ भन्दै उहाँले बताउनु भएको छ। सरकारले मुलुकको आन्तरिक एकताका लागि सहज वातावरण बनाउन तथा सबैलाई काम गर्न दिने मनसायका साथ आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी अध्यादेश ल्याएको बताएको छ। मन्त्री परिषदका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताएका हुन् र उनले मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेको बताएका छन्। यानि कि रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहा गर्न अध्यादेश ल्यायौं भन्दै सरकारले बताएको छ। गत आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा गएका 1479 जनाले ज्यान गुमाएका छन्। बिरामी आत्महत्या, सडक दुर्घटना लगायतका कारणबाट उनीहरूको ज्यान गएको मानव अधिकार आयोगले बताएको छ। आयोगको तथ्याङ्क अनुसार मलेसिया र खाडी मुलुकमा अधिक नेपालीको मृत्यु हुने गरेको पाइएको छ र यी मुलुकमा झण्डै मृत्यु दर 75% हाराहारी रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। कुल जनसङ्ख्या मध्ये अथवा कुल संख्या मध्ये वैदेशिक रोजगारीमा गएका 105 जनाले आत्महत्या गरेको समेत तथ्याङ्कमा उल्लेख गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहराएका रेशम चौधरीलाई माफी दिने प्रयास गरी कानून शासन संसदीय प्रणाली राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास भएको बताएका छन्। उनले भनेका छन्, अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहराएकालाई माफी दिने प्रयास गरिनु कानूनी शासन संसदीय प्रणाली राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास गर्नु हो। उनले आफू अनुकूलको राजनीतिक संस्थाको लागि कानूनलाई बङ्ग्याउने छुट कसैलाई पनि नभएको बताएका छन्। आफू अनुकूलको राजनीतिक संस्थाको लागि कानूनलाई बङ्ग्याउने छुट कसैलाई पनि छैन, भोलि यसले गलत नजिर बस्न जान्छ भन्दै उनले भनेका छन्।
दर्शक महानुभावहरू, फिफा विश्वकप 2022 को पहिलो सेमिफाइनल अर्जेन्टिना र क्रोएसिया बीच हुनेछ। मंगलबार राति दोहाको लुसेल रंगशालामा हुने खेलको क्रोएसिया अर्जेन्टिनी कप्तान लियोनल मेसीलाई म्यानमार्क गर्ने भन्दा पनि पुरै टिमलाई रोक्ने प्रयासमा हुनेछ। 2018 मा पहिलो पटक विश्वकप फाइनल पुगेको क्रोएसिया यसपल्ट उपाधि उचाल्ने लक्ष्यमा छ भने 4 वर्ष अघि पूरा हुन नपाएको सपना पूरा गर्नबाट उनीहरू यसपल्ट पनि 2 जित टाढा रहेका छन्। दर्शक महानुभावहरू, यसपल्ट मेसी मात्र होइन, पुरै टिमलाई रोक्ने प्रयासमा क्रोएसियाले तयारी गरेको छ। दर्शक महानुभावहरू, नयाँ अध्यादेश ल्याउन प्रचण्ड र माधव नेपाल पनि सहमत थिए भन्दै बताइएको छ। सरकारले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगै सहमतिमा अध्यादेश ल्याएको खुलेको छ र प्रतिनिधि सभा निर्वाचनपछि 19 मङ्सिरमा बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन अध्यादेश ल्याउने प्रस्ताव गरेका थिए। त्यसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहमत भएको बताइएको छ। बैठकमा सहभागी नेताका अनुसार नेताहरू त्यही दिन अध्यादेश ल्याउने तयारीमा थिए, तर माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले अध्यादेशको विरोध गरे। राजनीतिक र नैतिक दुवै हिसाबले अध्यादेश ल्याउनु नहुने उनको तर्क थियो र यो सरकारले अध्यादेश ल्याउने अधिकार नै नभएको भन्दै उनले भनेका थिए, चुनाव भएर नयाँ सरकार बनाउन जनादेश आइसकेको अवस्थामा कसरी अध्यादेश ल्याउन मिल्छ भन्दै उनले विरोध गरेको पनि बताइएको छ। 4 मङ्सिरको चुनावबाट नयाँ जनप्रतिनिधि निर्वाचित भएपछि बागमती प्रदेश सभा सचिवालयले पुरानो प्रदेश सभा भवन मर्मत सम्भार र रङरोगन सुरु गरेको छ। प्रदेश सभाको नयाँ अधिवेशन नयाँ भवनबाटै सुरु गर्न सम्भव नभएपछि पुरानो भवन नै मर्मत सम्भार गरिएको हो भने टेबल, कुर्सी, माइक राख्ने, पार्केटिङ गर्ने र रङरोगनका कामहरू भइरहेको प्रदेश सभा सचिवालयका सचिव कृष्णहरि खड्काले जानकारी दिनुभएको छ। संसदीय समिति र दलको कार्यालय 1 हप्ताभित्र निर्माण सकिने उनले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले फौजदारी मुद्दा फिर्ता लिन सहजनी गरी ल्याएको अध्यादेशका विषयमा सरकारसँग जानकारी मागेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले टिकापुर घटना लगायतका राजनीतिक प्रकृतिका घटनाको फौजदारी मुद्दा फिर्ता हुने सहजनी गरी अध्यादेश ल्याएको छ भने सरकारको निर्णय बारेमा सञ्चार माध्यमबाट थाहा पाएको भन्दै आयोगले यस विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग यथार्थ विवरण माग गरेको जनाएको छ। आयोगले यस सम्बन्धमा यथार्थ विवरण माग गर्दै आज नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्राचार गरेको बताइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकिङ प्रणालीभित्र तरलता सुधार आइरहेको बताएका छन्। उनले अन्तर्बैङ्क दर 8.5 बाट 7.07% झारेको समेत जानकारी दिएका छन् भने नेपाल बैंकर्स संघको वार्षिक साधारण सभाका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो जानकारी गराएका हुन्। अब उनले वित्तीय क्षेत्र अब ट्र्याकमा आएको बताए। नेपालको अर्थतन्त्रमा संरचनात्मक समस्या भएको भन्दै उनले मुख्य ड्राइभर रेमिट्यान्स रहेको उल्लेख गरेका छन् र यसबाट शिफ्ट हुनुपर्ने समेत उनको भनाइ रहेको छ। सर्वोच्च अदालतले बहुविवाहको अभियोग लागेका समानुपातिको सूचीमा रहेका प्रतिनिधि सभा र प्रदेश सभाका प्रस्तावित सांसदलाई कारबाही हुनु नपर्ने आधार र कारण भए प्रमाणसहित उपस्थित हुन आदेश दिएको छ। अन्तरिम आदेशको लागि विपक्षीलाई छलफलमा झिकाउने आदेश गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासबाट बहुविवाहमा सजाय हुनु नपर्ने आधार र कारण पेश गर्न आदेश भएको हो। यानि कि बहुविवाह आरोपी समानुपातिक सूचीका सांसद विरुद्धको रिटमा सर्वोच्चले प्रमाण माग गरेको छ। करिब 2.5 वर्षपछि भारतीय र चीनिया सैनिक बीच फेरि भिडन्त भएको छ। चीनसँग सीमा जोडिएको अरुणाचल प्रदेश स्थित पहाडी इलाकामा हालै 2 देशका सेना बीच भिडन्त भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारत चीन विवादित सीमा क्षेत्र स्थित लाइफ अफ एक्चुअल कन्ट्रोलमै उनीहरू बीच अरुणाचल भारत र चीनको विवादित भूभाग हो भने जुन अहिले भारतको कब्जामा छ। भारतीय समाचार संस्था पीटीआई का अनुसार 9 तारिक शुक्रबार भिडन्त भएको थियो। उक्त भिडन्तमा केही भारतीय सैनिक घाइते भएको tribuneindia.com ले भारतीय उच्च स्रोतलाई उद्धृत गर्दै जनाएको छ भने दुवैतर्फ सैनिकको हताहती नभएको समाचारमा उल्लेख गरिएको छ। सरकारले प्रहरी महानिरीक्षक आइजिपीमा धीरज प्रताप सिंहलाई नै निरन्तरता दिने तयारी गरेको छ। 30 वर्ष सेवा हदका कारण आगामी चैतमा अवकाश हुने भएपछि उनलाई निरन्तरता दिन अध्यादेश ल्याउने तयारी गरिएको हो भने गृह मन्त्रालय स्रोतका अनुसार अध्यादेश ल्याएर 30 वर्ष हटाउने विषयमा सहमति भइसकेको छ। यस सम्बन्धी फाइल अर्थ मन्त्रालयमा पुगेको छ भन्दै बताइएको छ। सिंह गएको वैशाखमा मात्रै आइजिपी भएका हुन् र 30 वर्ष हटे 4 वर्ष कार्यकाल आइजिपी हुनेछन्। 30 वर्ष हटेपछि कार्यावधि र उमेर हदका कारण मात्रै अवकाश हुनेछन्। आइजिपी 58 वर्ष पुगेपछि वा 4 वर्ष कार्यकाल सकेपछि मात्रै अवकाश हुनेछन्।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने र अरू नेताहरूले आफूहरू सरकारमा जान तयार रहेको बताएका छन्। सरकारमा जाने या नजाने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा औपचारिक छलफल भइ नसकेको भए पनि आफ्ना एजेन्डा कार्यान्वयन हुने अवस्था आए सरकारमा जान सकिने नेताहरूको भनाइरहेको छ। प्रवक्ता ढकाल आफूहरूका एजेन्डा कार्यान्वयन हुने बलियो प्रतिबद्धता भए सरकारमा जान तयार रहेको बताउँछन्। एजेन्डा पूरा गर्नलाई सरकारमा जानुपर्छ भने जानु पर्ला, होइन जानु नपर्ने रहेछ भने प्रतिपक्षमै बसौँला उनी भन्छन्। समर्थन मात्रै गर्नुपर्ने रहेछ भने समर्थन मात्रै गरौँला, तर हामीलाई हाम्रो एजेन्डा कार्यान्वयन हुने कुराको बलियो प्रतिबद्धता चाहिन्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान तयार छ भने कांग्रेसको ध्यान पनि सीके राउत र रेशम चौधरीतिर रहेको देखिन्छ। नेकपा एमालेको भातृ संगठन अनिराश्र बिउले राष्ट्रपति समक्ष पेश गरेको मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 फिर्ता गर्न माग गरेको छ। अध्यक्ष बरालले नयाँ जनादेश आइसकेको अवस्थामा बदनियतका साथ अध्यादेश ल्याउनु अनुचित, अनैतिक र आपत्तिजनक रहेको बताएकी छन्। दर्शक महानुभावहरू, देश प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन सम्पन्न गरी नयाँ जनादेश प्राप्त संसदको शपथ ग्रहण तथा प्रथम बैठकमा सम्मुखमा उभिएको छ। यस्तो अवस्थामा निर्वाचन सम्पन्न गर्ने एकमात्र जिम्मेवारी प्राप्त कामचलाउ सरकारले 2079 मङ्सिर 25 गते अपराध संहिता संशोधन गर्ने गरी ल्याएको अध्यादेशप्रति अनिराश्र बिउको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। यानि कि अध्यादेश विरुद्ध सडकमा आउने अनिराश्र बिउले चेतावनी दिएको छ। धरहरा पुनर्निर्माणको क्रममा सुन्दरामा पानी पठाउने मूलधार नष्ट हुने गरी डोजर चलाएको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पत्रकार सम्मेलन गरी आपत्ति जनाएका छन्। काठमाडौँको निरोड स्थित सङ्कटा क्लबमा आज बिहान आयोजित पत्रकार भेटघाटका क्रममा प्रमुख शाहले नेपालको मौलिक कला संस्कृतिको नमुनाका रूपमा रहेको ऐतिहासिक सुन्दराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने र त्यसलाई संरक्षण गरिनुपर्ने आवश्यकतामा जोड दिएका छन् र यसलाई पुनर्निर्माण गरिने पनि बताइएको छ। फेसबुकमा चिनजान भएका 3 जना बालिकालाई जन्मदिन मनाउन भन्दै बोलाएर बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। 1 जना 16, 2 जना 15 वर्षका बालिकालाई बलात्कार गरेर फरार भएको आरोपमा धादिङ घर भएका पोखरा महानगरपालिका 8 बस्ने 19 वर्षीय सन्दीप तामाङ, गुल्मी घर भएर पोखरा 17 बस्ने 19 वर्षीय राहुल थापा र बागलुङको गलकोट घर भएर पोखरा 8 सिर्जना चोक बस्दै आएका 25 वर्षीय अशोक दर्लामीलाई प्रहरीले पक्राउ गरेको छ। फरार भएका सन्दीप र राहुललाई प्रहरीले बागलुङ बजार र अशोकलाई काठेखोला गाउँपालिकाबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी गंगा बहादुर थापाले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।